हे अगस्त्यमुनी, एक दिन पार्वतीले बुकुवा बस्दा निस्किएको महिलबाट महिलको मूर्ति बनाई द्वारमा पालिराखेकी थिए। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी र शिवभित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने पुत्र भावले साह्रै शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेर आएँ, म बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणलाई डाकी हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेर पछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका ऊपर चन्द्र बाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको र अग्लो राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत शरीरमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भने अग्निलाई अराएर इन्द्रको वचन सुनि। अग्निले होस् भने कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वतीसित एकान्त गरिरहेको स्थानमा पुगी। त्यस्तो किसिमले भित्र आएको अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जानु जाउँ भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लो भिक्षा लिए भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निली दिए। शिवको अमोध वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झ्याङमा ओकेलिदिए। त्यो वीर्य आगो बले झैँ झ्याङ बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। तर एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भने गइन। छजना मात्र आगो ताप्न गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसकी सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यसपछि त्यही वीर्यबाट षट्वक्त्र अर्थात् छ मुख भएका
कुमार उत्पन्न भएर गंगा पुत्र भई श्री महादेव कहाँ कैलाशमा रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमारलाई दुवैलाई ढाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवै जाना गएर सुमेरु परिक्रमा गरेर जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुने कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसु छेउ गए। मुसाले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोधे। अनि विनायकले भने, सुमेरु परिक्रमा गरी आओ भने महादेवले आज्ञा भएको कुरा र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके, अब कसो गरौँ त, यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्न सक्दिनँ, त उड्न सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तिनपल्ट प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्। अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको यस्तो अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लिऊ। स्वर्ग, मर्त्य, पातल तिनै लोक कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी सुस्तानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर बेली पुष्प, अष्टोत्तर अक्षता, अष्टोत्तर सय वस्त्र, फल फूल, धूप दीप, नैवेद्य आदि समेत वस्तु समस्त वस्तु तयार पारेर आशिषमा ओमकार लेखी श्री सुस्तानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री सुस्तानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग, मर्त्य, पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भने वरदान दिनुभयो। हे मुनि,
कश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोधे, हे मुनिश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्न इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तपस्या र आराधना गरे। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डावत प्रणाम गरी बिन्ती चढाए, हे ब्रह्माण्ड, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा साल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न सामर्थ हुँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भने ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मुक्त उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठाने, अनेक दानव साथ लिई अमरावती गए। यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना आफ्ना शस्त्र अस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई विन्ती गरे, हे गुरु, देवताले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिनासाथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा आगि सरे। यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी दैत्य र देवताको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको सम्हार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार माने स्वर्गबाट भागी गुरु बृहस्पतिका गएर सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, ए सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1,000 वर्षसम्म कठोर तपस्या गरेर ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष ननागेका प्राणीले तँलाई मार्न सक्दैनन् भने वरदान दिनुभएको छ, अत तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवको शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकिएर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिइरहेको,
दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु ताराकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट ताराकासुरले अमरावती खुसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, ताराकासुरलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछ। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबै कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, पछि म पनि आउने छु। यति महादेवको आज्ञा सुने इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रथम गण समेत भई ताराकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। तर गणेशलाई भने भन्न बिर्सिएछन्। अनि गणेशले आफ्नो वाहन मुसुसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसुले भन्यो, हे विनायक, म अहिले सम्झाएर आउँछु भने गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागि तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाऊ। यति महादेवको आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। ताराकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछाडि हटाए। त्यो देखेर कुमारले ताराकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि ताराकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैची ताराकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिएको साँझको बेलामा पुगेर ताराकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर ताराकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिड युद्ध भूमिमा ढल्यो। त्यसरी ताराकासुर मरेको देखेर अरू दैत्यहरूले संग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। वहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भने बिदा दिनुभयो। इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्दसँग राज्य गर्दा भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय, श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण, कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु, पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सदना सन्तु,
जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।